अब राम्रै भयो हाम्रो बाटो चाहिँ होइन अब हजुरहरूलाई चित्त बुझ्यो कि बुझेन किनभने हजुरहरूको चाहिँ के इच्छा थियो भने नेपाली गोल्ड मेडल लिएर आओस् भन्ने थियो अब सबैको त अवश्य इच्छा होइन अब हामी चाहिँ आफ्नो बेस्ट गरेर चाहिँ भएन अनि त्यही भएको कारणले गर्दाखेरि अपोनेन्ट टिम पनि राम्रै थियो तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो श्रीलङ्का अनि पाकिस्तान धेरै राम्रो थियो त्यही भएको कारणले गर्दाखेरि हामीले बेस्ट दिँदाखेरि नै सफल सुरु ताल्यो फर्स्ट टाइम हो सबै अतालि पनि अनि त्यो फर्स्ट गेम भएको कारणले गर्दाखेरि सबजना हतबाट आयो अतालिए त्यही भएको कारणले गर्दाखेरि जति आफूले खेल्न सक्ने गेम पनि खेल्न सक्दैन त्यही भएको कारणले गर्दाखेरि फर्स्ट म्याच चाहिँ अलिकति नराम्रो भयो डिफेन्समा नि भयो अनि मेन त ब्लकिङ पोजिसनमा पनि भयो किनभने ब्लकिङ पोजिसनमा चाहिँ हाम्रो यहीँ ओपन स्ट्राइकर खेल्नेले खेलिन्छ त्यही भएको कारणले गर्दाखेरि हामीसँग 10 दिनको टाइम थियो यहाँ ट्रेनिङ गर्ने त्यति अवधिभित्र पनि त्यति मिलाउन सकिनौँ होइन अब ओपन स्ट्राइकर भएर पनि मिडल बगानमा खेल्नु नै ठुलो कुरा हो मिडल बगानको पोजिसन खेल्नु नि निकै कठिन हुन्छ अब ओपन स्ट्राइकरले चाहिँ अब मिडल बगानकोमा ट्रेनिङ गरेर खेल्नुभयो राम्रै खेल्नुभयो उहाँहरूको बेस्ट दिनुभयो तर ब्लकिङ पोजिसन चाहिँ नराम्रै भएछ नेक्स्ट गेममा चाहिँ अब हाम्रो अब अझै मिहिनेत गर्नुपर्ने रहेछ होइन अब यति मिहिनेत देख्दैन अनि त्यही भएर अब अहिले हाल्यो भन्दैमा हुन हारौँ होइन आशा नहुन अब नेक्स्ट टाइम अझै राम्रो गरौँ भनेर अब केही लेसनहरू सिकेर आयौँ हामीले पनि त्यही भएर नेक्स्ट टाइम राम्रो गर्ने अब यस्तै नराम्रो फिल हुन्छ सोन बगर जित्ने भनेर गएको थिएँ तर सोचे जस्तो भएन अब टिमहरू पनि राम्रो रहेछ अब हामीलाई थाहा भएन फर्स्ट टाइम गएको हो नि त हामी पनि अनि कस्तो खेल्छ भन्ने थाहा भएन हजुर अलिअलि गाह्रो भयो किनभने अब उनीहरूको रिस मात्र भयो अब हाम्रो रिस तल पनि त किनभने उनीहरूको त जम्प नै भयो हाइट नै भयो नि त त्यही भएको कारणले गर्दाखेरि